मले दाराले बस्न दिन घरमा हैन सो दोकान जाकि त पास्छ ल लागे त ल बाबा एकछिन मतलब आ भकल बद्दै छैन सो जाकि र जाकि त जाकि त यार मले बस्न दिदिन घरमा के हो यार भागि दिउँ के वहा माइता लाग्दिउँ ए माइता ए ससुराली लाग्दिउँ सो गाइस है सो गुड मर्निंग वन्स अगेन वेलकम ब्याक टु माइ च्यानल नया व्लग नया जोश के साथ सो म दोकान तर्फ निक्लि सके दिनै पछि नयाँ जोस देखाउनु त साह्रो पर्ने यार एउटै काम गर्दाखेरि सो म दोकानतर्फ लागिसकेँ बिहानै खाना साना खाएँ होइन सो बिहानै खानु पऱ्यो नभए त अन्त फेरि ओडो दोर गरिबस्ने होइन सो हामी निकल चुका है सो मैले के लोगिनँ चाहिँ चाबी साबी सामानहरू के छैन किन भन्दा चाहिँ आमा अगाडि जानु भएको छ सौदा राख्नु लागि होइन सो आमा म गरेर चाहिँ आमा रिटर्न हुन्छ त्यहाँबाट मेरो काम सुरु सो गाइस कस्तो सस्तो त चिप्लिङ अलिक छुट्टै हेर्नु कति मजाको फुल फुलिरहेको छ आजको फुल एउटा त्यस्तो चाहिँ मतलब लाइन नै लगायो भने झन् कस्तो दामी देखिन्छ होला होइन र म दोकान पनि आइसकेँ होइन दोकान आउँदा मैले यति धेरै मन दुख्यो किन भन्दा चाहिँ हामीलाई हामी 7 बजी आएको आएको छैन नि होइन 7 बजी 7 बजी आएको होइन अहिले 8:30 भइसक्यो बसी मात्रै आएर छैन मैले तिमीमा काट्दै होला भनेको छैन मेरो लागि पर्खिरहेको छ किन यस्तो गरेको तपाईँले भन्नु त किन यस्तो गरे किन पर्खिएको गाइज होइन म आइपुगेँ तर केही छैन हाम्रो हामीलाई केही नगर्न म फिक्सिङ गर्ने सो गाइज होइन आज म तपाईँलाई एकदमै फतरा चिज सिकाउने भन्दा जस्तो हाम्रो घरमा हाम्रो दोकानमा होइन स्पेसियल मोमो पाउँछ थाहै छ तपाईँलाई सो स्पेसियल मोमो कसरी बनाउँछ आइल सो यु आइल टिच यु सो एउटा काम ढुक्क सक्यो होइन सो मैले यसमा के हालेँ भन्दा चाहिँ यसमा प्याज छ कोपी अनि गाजर त्यहाँबाट उसको बादमा देखाइँगे आगे क्या क्या हुन्छ होइन सो अब चाहिँ पानी भर्छु या अहिले मिक्स गर मिक्स चाहिँ म गर्दिनँ किन भन्दा चाहिँ आमा आएर मिक्स गर्नुहुन्छ नि त सो मैले कहाँ नुन बेसी हालेँ पनि समय अर्को मसालाहरू बेसी हालेँ पनि सो मैले गाली मात्रै खान्छ होइन सो यता राखिदिने हो सो केसै हो हाल खबर क्या गरे हो फुच्चे भाइ खाली हेर्नु नि तिल क्यों लुक रहा है मलाई देखेर लुकिहाल्छ भाइ किन लुकेको लुकेको सो पानी छ कि छैन यहाँ यहाँ पनि पानी भर्नुपर्ने रहेछ सो गाइस म पानी भर्छु यार काम त त्यति धेरै हो सो आमाले है चाटचित पारिसके सफा गरिसके सो मैले सफा गर्नु पर्दैन है त्यही हो अब के गर्नु दिनै पिजीको थाहै छ तपाईँलाई ड्युटी यही त हुन्छ अरू त के गर्नु होइन अलिक स्पेसियल केही छैन तर म सोच्दैछु कि अब चाहिँ होइन अलिक अब कलेज लागेपछि डुल्नु बबाल डुलाइ हुन्छ जस्तो लाग्दैछ मलाई हेरौँ के हुन्छ कसो हुन्छ अब कलेज लाग्नु अब 4 दिन मात्रै बाँकी छैन त्यहाँबाट केटी केटीहरू हुन्छ यार 4 दिन बादमा त साह्रै बेसी झिङ्गा आयो झिङ्गालाई काम तमाम गरिदिन्छु त मलाई खोलिनँ त्यो सो गाइज अब देख्नु झिङ्गा पुरा टालिएगा यति धेरै झिङ्गा आयो कि मलाई ल्याङ गरिसकेँ यहाँ बाहिर घाम ताप्नु दिएन मलाई मुला आफ्नो आइज आइज आउँदैछ आइज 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 न सो बेलुकासम्म त थाहा हुने होस् यहाँ यतिकै बस्छ होइन बेलुका सब्जी पुग्छ भन्नु मान तिमीले एकछिन घरसम्म छोड्दैन है भुँडी पुरा दुख्यो टोइलेट गर्नु जाउँ भने साँच्ची भुँडी दुख्यो पुऱ्याइदिनु प्लिज यो ठिक्क आएछ होइन म जाउँ भनेर त्यहाँदेखि टोइलेट गरौँ भनेको हौ मलाई अरूको ठाउँमा गर्नै आउँदैन लेट्छु लेट्छु भेन याद गरिदिनुहोस् ल एकछिन छिटो कुदा न आमा
Where is it? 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 Where is
बाट आइकन त तर्साएर पर ग्राउन्डमा अबे काम सान्दै खै अछ हुन्छ कति बजे सबै यहाँ पे रोटी बन रहा है स्वयंले रोटी बनिसके हैन सर सब्जी सब्जी सब रेडी सबै तब चाहिँ खानु पर्ने हुन्छले पप्पल पनिले सो आज ब्लग यही सम्म थियो सो तपाईहरुलाई कस्तो लाग्यो कस्तो लाग्यो प्लीज कमेन्ट गर्दिनु होला सो राम्रो लाग्यो भने चाहिँ लाइक गर्दिनुस् हैन सब्स्क्राइब गर्दिनुस् लाइक त्यति जरुरत छैन सो सब्स्क्राइबरको पुरा जरुरत थियो मलाई सो धेरै धेरै धन्यवाद सब्स्क्राइब गर्दिनु भए पनि अलरेडी सो सी यु नेक्स्ट ब्लग गाइस हैन फेरि भेटौँ अर्को रमाइलो ब्लगमा सो यो ब्लग बजाय मजा आयो गर्नु सो भोलि भेटौँ गाइस गुड नाइट बिहान हेर्नेहरूलाई गुड मर्निङ र बेलुका हेर्नेहरूलाई गुड नाइट बाई बाई अर्को भ्लगमा भेटौँ न्यू जर्सीको साथ बाई बाई अलविदा